नमस्ते। आजको यो ब्रह्माण्ड सम्बन्धी दोस्रो सेसनमा तपाईहरु सबैजनालाई स्वागत छ र पहिलाको पार्टमा तपाईहरुले जुन हेर्नुभएको सौरमण्डल सम्बन्धी केही बाँकी पोर्सनहरु लिएर यो भिडियोमा उपस्थित भएको छु र यसमा हाम्रो ब्रह्माण्ड सम्बन्धी केही शब्दावलीहरु छन् जुन हिजो पनि हामीले अर्को भिडियोमा चर्चा गरेका थियौं। त्यसमा त्यो शब्दावलीसँग रिलेटेड दोस्रो लेभलका प्रश्नहरु कस्ता हुन सक्छन्, कसरी सोध्छन् भन्ने विषयमा जानुभन्दा पहिला हामीले यो शब्दावलीहरुलाई हेरौं। यसमा सर्वप्रथम सौरमण्डल पहिला पार्टको भिडियोमा छलफल गरिसकेका छौं। सूर्य, ग्रह, उपग्रहहरु तथा अनेकौं पिण्ड, उल्का, शिशु ग्रह, पुच्छ्रे तारा लगायतका आकाशीय पिण्डहरु सम्मिलित समूह बनेको सौरमण्डल हो। त्यसपछि ब्रह्माण्ड रहेका छन्। अन्तरिक्षमा रहेका सम्पूर्ण तारा, ग्रह, उपग्रह तथा नक्षत्रहरुको समूह हो। केही फरकहरु छन्। यसमा सूर्य एउटा मात्रै तारा हुन्छ सौरमण्डलमा भन्ने, ब्रह्माण्डमा भनेको सम्पूर्ण ताराहरुको लगायत ग्रह, उपग्रह तथा नक्षत्रहरुको समूह हो। केही शब्दले हामीले कन्फ्युजन एक्जाममा गराउन सक्छ, त्यसकारण भनेको हामीले यो शब्दावलीहरुको कन्सेप्टलाई अलिकति गहिरिएर हेर्नु होला। कस्मोलोजी भनेको ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। आकाशगंगामा दुईटा शब्दावली मात्रै हुन्छ, सूर्य लगायत अन्य ताराहरुको समूह हो। तारापुञ्ज लाखौं करोडौं ताराहरुको विशाल समूह हो भन्ने, तारापुञ्जको संख्या 1 खरब छ र यसको प्रकार एकचोटि लोकसेवामा सोधिसकेका प्रश्न हो। तलका मध्ये कुन तारापुञ्जका प्रकार होइन भनेर, त्यसको लागि हाम्रो एकचोटि लोकसेवामा सोधिसकेको प्रश्न हो। तारापुञ्जका प्रकार 3 वटा, जसमा स्पाइरल, अण्डाकार र अनियमित, र त्यसमा सोधेकोमा कस्तो थियो भन्दाखेरि तारापुञ्जका प्रकार तलका मध्ये कुन होइन भनेर। त्यसको लागि अब स्पाइरल, अण्डाकार र अनियमित बाहेक जुन दिएको छ त्यसलाई भनेको हामीले फोकस गर्न सक्छौं। तारामण्डल, तारापुञ्जलाई एकचोटि पुनः हेरौं। तारापुञ्ज भनेको लाखौं करोडौं ताराहरुको विशाल समूह भन्ने, तारामण्डल भनेको आकाशमा कुनै एक स्थानमा निश्चित आकार बनाएर रहेको ताराहरुको समूह। यो एउटा कुनै निश्चित स्थानमा समूह बनाएर रहेको हुन्छ भन्ने, लाखौं करोडौं ताराहरुको विशाल समूह भनेको तारापुञ्ज हो। तारापुञ्जको संख्या 1 खरब छ भने तारामण्डलको संख्या 88 वटा मात्रै छन्। यस्तो क्वेशनहरु सेकेन्ड लेभल क्वेशनमा सोध्न सक्छ। जोडा मिलाउनलाई तारापुञ्जको संख्या, तारामण्डलको संख्या, ग्रहको संख्या, त्यसरी गरेर विभिन्न प्रश्नहरु हुन सक्छन्। कालो छिद्र, जसलाई हामीले ब्ल्याक होल भन्छौं, पहिला 9-10 को क्लासमा पनि हामीले पढिसकेका छौं। ब्रह्माण्डको अपार गुरुत्वाकर्षण शक्ति भएको आश्चर्यजनक एउटा अन्धकारमय प्वाल जुन छ त्यो भनेको कालो छिद्र हो। र सर्वप्रथम यस्तो अवधारणा ल्याउने व्यक्ति भनेको जोन माइकल 18औं शताब्दीमा उहाँले ल्याउनु भएको थियो भने, सर्वप्रथम व्याख्या गर्ने वैज्ञानिक भनेको डेभिड फिन्केलस्टेन सन् 1958 मा उहाँले यसको व्याख्या गरेका थिए। प्रकाश वर्ष योभन्दा पहिलाकै भिडियोमा पनि हामीले हेरिसकेका छौं। 1 वर्षमा प्रकाशले पार गरेको दूरी अर्थात् 95 खरब वा 9.5 × 10⁻12 किलोमिटर पहिलाको भिडियोमा पनि हामीले हेर्यौं। त्यस्तै प्रकाशले 1 सेकेन्डमा पार गर्ने दूरी यो पनि पहिलाको भिडियोमा हेरिसकेका छौं, 3 लाख किलोमिटर वा 3 × 10⁵ किलोमिटर वा 3 × 10⁸ मिटर। र ग्रहको 1 दिन अर्थात् सौर्य दिन वा परिभ्रमण समय, ग्रहको 1 वर्ष दिन वा परिक्रमण समय, यो प्रश्नको लागि एउटा छोटो डिस्क्रिप्सन हामीले हेरौं। कुनै पनि ग्रहको जुन यो एक्सिस हुन्छ, यसलाई हामीले अक्ष भन्छौं नेपालीमा, र कुनै पनि ग्रहलाई आफ्नो अक्षमा एक फन्को घुम्न लाग्ने समय भनेको परिभ्रमण हो।
यो परिभ्रमण वा यसलाई पिरियड अफ रोटेसन भनेर भन्छौँ। यो भने कुनै पनि ग्रहको एक दिनको समय हो वा एक सौर्य दिन पनि भन्छ। र यो लोकसेवाको सुब्बामा सोधिसकेको प्रश्न हो। कुनै पनि ग्रहको आफ्नो अक्षमा एक फनको घुम्न लाग्ने समयलाई के भनिन्छ भने त्यहाँ दिएको अर्थ हुन्छ एक सौर्य दिन, अर्थात् त्यो ग्रहको एक दिनको समय हो। यसलाई परिभ्रमण भनेर भन्छ भने कुनै एउटा आकाशीय पिण्डको चारैतिर अर्को आकाशीय पिण्डले परिक्रमा गर्दछ भन्ने एउटा निश्चित कक्षमा अर्बिटमा घुम्दछ भन्ने, यो भनेको परिक्रमा गरे चारैतिर, त्यो गरी यसलाई परिक्रमण समय भनेर भन्छ। परिक्रमण अर्थात् यसलाई रिभोल्युसन भनेर भन्छ। रिभोल्युसन। र यो धेरै कन्फ्युजन हुनसक्छ एक्जाममा। रोटेसन परिभ्रमण हो, परिक्रमण रिभोल्युसन हो। यो कक्षमा अर्थात् अर्बिटमा घुम्ने समय अवधि हो भन्ने, यो भनेको आफ्नो अक्ष वा एक्सिसमा घुम्ने समय अवधि हो। यो एक दिनको कुनै पनि ग्रहको समय अवधि छ भने यो परिक्रमण भनेको एक वर्ष दिन हुन्छ। कुनै पनि ग्रहको एक वर्ष दिन। र फर इक्जाम्पल यसले हामीले हेर्दछौँ भन्ने जस्तो पृथ्वीकै हाम्रो एक दिन बराबर भनेको 24 घण्टा भन्छौँ, तर एक्ज्याक्ट रूपमा 23 घण्टा 56 मिनेट 4.09 सेकेन्ड यो भनेको हाम्रो पृथ्वीको परिभ्रमण समय हो। रेप्रोक्समा भनेको हामीले यसलाई हाम्रो पृथ्वीको एक दिनको समय भनेको 24 घण्टा हिसाबले हेर्दछ। र यसै आधारमा यहाँ भनेको ग्रहको एक दिन अर्थात् सौर्य दिन अर्थात् परिभ्रमण समय, ग्रहले आफ्नो अक्षमा एक फनको घुम्न लागेको समय अवधि हो भन्ने, ग्रहको एक वर्ष दिन अर्थात् भनेको परिक्रमण समय भनेको हाम्रो एक वर्ष दिनको त्यो कक्ष अर्बिटमा घुम्न लागेको समय हो। जसरी यो भनेको हाम्रो पृथ्वीकै हेर्दाखेरि 365 दिन 5 घण्टा 40 मिनेट 46 सेकेन्ड हो। र एप्रोक्समा हामीले 365 दिनको एक वर्ष दिनको पृथ्वीको समय अवधि हो भन्ने हिसाबले हामीले हेर्दछौँ। र यसमा सौरमण्डलको उत्पत्ति कहिले भयो भनेर 4.5 अरब वर्ष पहिले भएको हो भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। यसरी यो शब्दावलीका साथै अन्य शब्दावलीहरू छन्। त्यस्तै खगोल वा ज्योतिषशास्त्र भनेको तारा ग्रहहरूले मानव कार्यमा पारेको प्रभाव सम्बन्धी अध्ययन गर्ने शास्त्र हो। सौर्य सम्वत 365 दिनको र चन्द्र सम्वत भनेको 352 दिनको हुन्छ। यो भनेको हाम्रो हिन्दू पात्रहरूमा हेर्न सक्छौँ। चन्द्रमास 2वटा अंश बीचको समय 29.5 दिनको समय अवधिलाई बुझिन्छ भन्ने एस्ट्रोनोमिकल युनिटको बारेमा पहिलाको भिडियोमा पनि हेरिसकेका छौँ। सूर्य र पृथ्वी बीचको दूरी एक एस्ट्रोनोमिकल युनिट अर्थात् 1.5 × 10⁻11 मिटर वा 15 करोड किलोमिटर वा 14 करोड 88 लाख किलोमिटर एप्रोक्समा भनेको 15 करोड किलोमिटर हो। र प्रकाशले एक वर्षमा पार गरेको दूरी 1 प्रकाश वर्ष, जसको कन्भर्सन पहिलाको भिडियोमा हामीले गरिसकेका छौँ। र एउटा सबैभन्दा कन्फ्युजिङ पोर्सन के छ भन्दाखेरि 1 पार्सेक अर्थात् 1 प्यारालेक्टिक सेकेन्ड भनेर भन्छ। सेकेन्ड लाग्ने बित्तिकै हामीलाई लाग्छ यो समयसँग सम्बन्धित हो, तर यो भनेको हाम्रो दूरी मापनको सबभन्दा ठुलो एकाइ हो, जसमा 1 पार्सेकमा भनेको 3.26 प्रकाश वर्ष हो। यसलाई कन्भर्सन गरेर पनि राख्न सक्छौँ। त्यस्तै ग्रहको परिक्रमा गर्ने खगोलीय पिण्डहरू यसमा दुई प्रकारको हुन्छ। एउटा प्राकृतिक हुन्छ भने अर्को कृत्रिम हुन्छ। र ग्रह वा उपग्रहहरूले जस्तो हाम्रो सूर्यको परिक्रमा गर्छन्, सूर्यको परिक्रमा गर्दाखेरि जुन पाथ अवलम्बन गर्छ बाटो, त्यसले अर्बिट भनेको कहिले आउँछ, त्यो भनेको
पूर्ण रूपमा गोलाकार नभएर अण्डाकार हुन्छ। यसलाई इलिप्टिकल भनेर भन्छ इङ्ग्लिसमा। र यो इलिप्टिकल सेपको बाटोमा परिक्रमा गर्दछ भन्ने, दीर्घवृत्ताकार कक्षमा घुम्दछ भन्ने पत्ता लगाउने वैज्ञानिक भनेको जोहानस केप्लर हो। र अहिलेसम्म जति पनि उपग्रहहरू छन् 173 वटा, त्यसमा पनि सबैभन्दा बढी खोज भएको ग्रह भनेको चन्द्रमा हो। र चन्द्रमामा एउटा सबैभन्दा अग्लो पहाड रहेको छ, त्यो पहाडको नाम भनेको डार्कन पीक हो। एकचोटि यो पनि सोधेको प्रश्न हो, अन्डरलाइन गरेर हेर्नु होला। त्यस्तै शिशु ग्रह वा क्षुद्र ग्रह वा एस्टेरोइड्स भनेको पहिलाको भिडियोमा हामीले हेरिसकेका छौँ। मङ्गल र बृहस्पति ग्रहको बीचमा अर्थात् भित्री र बाहिरी ग्रहको बीचको पोर्सनमा भ्रमण कक्ष बीच रहेको र सूर्यको परिक्रमा गर्ने ससान आकाशीय पिण्डहरू भनेको शिशु ग्रह। यसको आकार भनेको निश्चित हुँदैन र शिशु ग्रहहरूमध्ये केही ठुला खाले पिण्डहरू छन् भने त्यसलाई साना ग्रहको संज्ञा दिएको छ, माइनर प्लानेट भनेर भनिएको छ। यसको सर्वप्रथम पहिचान सन् 1801 मा गरियो र पाइने क्षेत्र भनेको बारम्बार भन्दैछु भित्री ग्रह र बाहिर ग्रहको बीच पोर्सनमा, अर्थात् भनेको भित्री ग्रहको सबैभन्दा बाहिरी भाग भनेको मङ्गल ग्रह हो भने बाहिरी ग्रहको सबैभन्दा पहिलो ग्रह भनेको बृहस्पति ग्रह, त्यसको वरिपरि पाइने जुन एस्टेरोइड बेल्ट भनेर भनिन्छ यसलाई त्यहाँ पाइन्छ। र हालसम्म सौरमण्डलमा करिब शिशु ग्रहको सङ्ख्या 1600 वटा हो। जसको औसत व्यास भनेको 800 देखि 1600 किलोमिटर, यो जानकारीको लागि मात्रै छन्। र सबैभन्दा ठुलो शिशु ग्रह भनेको सिरस हो, यसलाई भनेको टिप्नु होला, इम्पोर्टेन्ट छ। निहारिका भनेको जसलाई हामी नेबुला भन्छौँ, यो ग्यासको एउटा बादल मात्रै छन् भने सप्तर्षि भनेको ग्रेट बेयर भनेर यो पृथ्वीको उत्तरी गोलार्धमा मध्य अक्षांशबाट देख्ने भनेको यो तारा हो, मध्येको एक हो। ध्रुव तारा यो हाम्रो पहिलादेखि पनि हामीले हेर्दै आएका छौँ। उत्तरी ध्रुवको माथि निश्चल र अटल रूपमा देखिने तारा हो। यसैको माध्यमले पहिला मानिसहरूले दिशा पत्ता लगाउने गर्दथे। र कश्यप तारामण्डलमा रहेको तारामण्डलहरूको सङ्ख्या भनेको 5, यसलाई टिप्नु होला। त्यस्तै उल्का भन्नाले आकाशीय पिण्डहरू टुक्रिएर जब वायुमण्डलमा झर्दाखेरि घर्षण हुन्छ त्यहाँनिर भनेको चम्किन्छ, त्यो भनेको हाम्रो त्यस्तो पिण्ड भनेको उल्का हो। र यसलाई उपनाम हिसाबले, साइन्टिफिक उपनाम हिसाबले सुटिङ स्टार वा फलिङ स्टार भनेर बुझिन्छ। पृथ्वीसम्म आइपुग्ने उल्का भनेको उल्का पिण्ड, यसमा धेरै शब्दावली छन्, अलिकति गहिरिएर अध्ययन गर्नु होला यसको। जस्तो उल्कालाई कुन उपनामले चिनिन्छ भन्ने एउटा प्रश्न हुनसक्छ, सुटिङ स्टार वा फलिङ स्टार। त्यसैमा त्यो उल्का जुन पृथ्वीसम्म आइपुग्दछ भने त्यसलाई हामी उल्का पिण्ड भन्छौँ। अर्को उल्कापात भनेको के हो, मेटियोर भनेको के हो भन्दाखेरि पृथ्वीमा आइ नपुग्दै बिचैमा यदि बिलाएर जान्छ भने त्यो उल्कालाई हामी के भन्छौँ, उल्कापात भन्छौँ। र उल्काहरूमध्ये धेरै ठुलो चहकिलो छ भने त्यो उल्कापातलाई भनेको हामीले फायर बल भनेर भन्दछौँ। बढी मात्रामा उल्कापात हुने पृथ्वीको भाग भनेको ध्रुव नजिक हुन्छ, किन त्यसको गुरुत्वाकर्षण शक्तिको कारणले गर्दा हो। र पृथ्वीको उत्तरी र दक्षिणी ध्रुवीय क्षेत्रमा ठुलो सङ्ख्यामा झर्ने उल्कालाई भनेको हामी उल्का वर्षा भन्छौँ, किनभने यो म्यासिभ रूपमा हुन्छ। र उल्का पिण्डका प्रकार भनेको 3 किसिमको छ, ढुङ्गे हुन्छ, फलामे हुन्छ र ढुङ्गा फलामे मिश्रित गरेर 3 प्रकारको। त्यस्तै पृथ्वीमा भेटिने प्राय उल्का पिण्डहरू कस्तो प्रकृतिको हुन्छ भन्ने प्रश्नमा फ्लामबाट भनेको प्राय बढी हुन्छ। धूमकेतु भनेको सूर्यको वरिपरि अण्डाकार कक्षमा घुमिरहने कुचो आकारका चहकिला आकाशीय पिण्ड भनेको के हो त, धूमकेतु हो। र एकचोटि सोधेको छ धूमकेतु खोजी गर्ने वैज्ञानिक को हुन् भनेर, एडमन्ड हेली। र धूमकेतुहरू सूर्यको नजिक भएर जाने अन्तराल भनेको हरेक 3-3 वर्षमा हो। र यो भने कस्तो हुन्छ भन्दा जस्तो अघि पनि हामीले हेऱ्यौँ, यहाँ बिचमा सूर्य छ भन्ने यो पोर्सनमा जस्तो अण्डाकार बाटो छ। अब यो रेन्जमा छ भने सूर्यबाट टाढा गयो, यो रेन्जमा छ भने सूर्यबाट नजिक,
जस्तो यहाँदेखि यहाँसम्म आइपुग्नलाई 3-3 वर्ष भन्ने हिसाबले यसरी हाम्रो धूमकेतुहरू सूर्यको नजिक भएर जाने अन्तराल भनेको हरेक 3-3 वर्षमा हो। टेम्पल टटल नामक धूमकेतुलाई सूर्यको वरिपरि परिक्रमा गर्न लाग्ने समय भनेको करिब 33 वर्ष। यो अब्जेक्टिभ हिसाबले फर्स्ट लेभल क्वेसनमा सोध्न सक्छ। पुच्छरे तारा भनेको आकाशमा लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्डहरू हुन्। पुच्छरे ताराको एउटा ठोस केन्द्रीय पिण्डको चारैतिर बादल जस्तो र धूल कणहरूको मिश्रित ग्यासीय वायुमण्डल भनेको के हो त एउटा टर्म छ, कोमा भन्छ। हेली पुच्छरे तारालाई सूर्यको परिक्रमा गर्न कति वर्ष लाग्दछ भन्ने प्रश्नावली सोधिसकेको प्रश्न हो। यो 76 वर्ष लाग्दछ र सन् 1994 मा बृहस्पति ग्रहमा ठोकेर चकनाचुर भएको पुच्छरे तारा कुन हो भन्ने क्वेसन आयो भने सुमेकर लेवी र पुच्छरे ताराहरूको आफ्नो प्रकाश हुँदैन। यो कस्तो अवस्थामा यो विषयवस्तुसँग सम्बन्धित प्रश्नावलीहरू उपयुक्त हुन्छ भन्दाखेरि थर्ड लेभल क्वेसन जुन चाहिँ हामीले हिजो पहिलाको भिडियोमा भनेका थियौँ पनि जस्तो थर्ड लेभल प्रश्नहरूको लागि अलिकति सूक्ष्म अध्ययन चाहिन्छ। फर इक्जाम्पल पुच्छरे तारासँगै सम्बन्धित प्रश्नावली लिऊँ। आकाशमा लामो पुच्छर छोड्दै बिलाएर जाने चम्किला पिण्डलाई पुच्छरे तारा भनिन्छ। अहिलेको कन्सेप्टमा यो ठिक हो। हेली पुच्छरे तारालाई सूर्यको परिक्रमा गर्न लाग्ने समय भनेको 72 वर्ष भन्यो। त्यो गलत हो, किन 76 वर्ष चाहिन्छ। तेस्रो भनेको एउटा इक्जाम्पल लिऊँ। सन् 1994 मा बृहस्पति ग्रहमा ठोकिएर चकनाचुर भएको पुच्छरे तारा भनेको हेली पुच्छरे तारा हो। त्यो पनि गलत हो। पुच्छरे ताराहरूको आफ्नो प्रकाश हुँदैन, त्यो ठिक हो। अहिले नै हेर्दा 4वटा स्टेटमेन्टमा हाम्रो पहिलो र चौथो स्टेटमेन्ट ठिक छ, तर दोस्रो र तेस्रो स्टेटमेन्ट गलत छ। त्यहाँ के दिएको हुन्छ भने प्रश्नहरूमा भन्दाखेरि तलका भनाइमा कुन ठिक छ वा बेठिक छ भनेर अप्सनमा हेर्दाखेरि अब हाम्रो के हुनुपर्ने हो 1 र 4 ठिक, 2 र 3 बेठिक। त्यस्तो भनेको सूक्ष्म अध्ययनको हिसाबले सोध्ने क्वेसन भनेको थर्ड लेभल क्वेसन हो र त्यहाँ हाम्रो लोकसेवाको प्याटर्नमा हेर्दा पनि विषयवस्तुहरूको स्ट्रक्चर अनुरूप भनेको फर्स्ट लेभल, सेकेन्ड लेभल र थर्ड लेभल प्रश्नहरू सोधिन्छ। काल पुरुष द ओरियन तारामण्डलको आकार भनेको शिकारी हो र अहिलेसम्म खरदार सुब्बामा सबभन्दा धेरै पटक लगभग हेर्दाखेरि 2-3 वर्ष नै सोधिसकेको प्रश्न हो। पृथ्वीबाट देख्ने सबभन्दा चम्किलो तारा कुन हो? लुब्धक नेपालीमा भनिन्छ, साइरस भनेको इङ्ग्लिसमा भनिन्छ। एकचोटि खरदारमा सोधेकोमा भनेको साइरस वा लुब्धक अप्सन थिएन, त्यहाँनिर सिरियस भनेर दिएको थियो। जे भए पनि हाम्रो उच्चारणहरू हिसाबले हेर्दाखेरि कुनै बेला प्रश्नावलीको अलिकति स्ट्रक्चर हेर्दाखेरि कन्फ्युजन नभएर त्यस बुझाइमा हाम्रो एन्सर भनेको लुब्धक वा साइरस वा सिरियस त्यहाँनिर जुन दिएको छ त्यो हिसाबले हामीले पृथ्वीबाट देख्ने सबैभन्दा चम्किलो तारा भनेको लुब्धक वा साइरस हो। छिटो छिटो घुमिरहने एवं रेडियो तरङ्ग दिने तारा भनेको पल्सार हो। र यति शब्दावली पश्चात भनेको हामीले अबको पोर्सनमा विभिन्न ग्रहहरूसँग सम्बन्धित विस्तृत विषयवस्तुतर्फ जाँदैछौँ। अघि हामीले विभिन्न शब्दावलीहरू ब्रह्माण्ड सम्बन्धी हेऱ्यौँ, त्यसमा पनि चर्चा गऱ्यौँ। पिरियड अफ रिभोल्युसन अर्थात् परिक्रमण समय वा कुनै पनि ग्रहको 1 वर्ष दिनको समय र त्यससँग सम्बन्धित 8वटा ग्रहहरूको सूर्यलाई परिक्रमा गर्न लाग्ने समय अवधि अर्थात् त्यो ग्रहको 1 वर्ष दिनको समय अवधि यहाँ दिएको छ र यसमा हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि केही याद गर्नुपर्ने हुन्छ। जस्तो 2069 सालको नासुमा सोधिसकेको प्रश्न हो मंगल ग्रहलाई सूर्यको परिक्रमा गर्न कति समय लाग्दछ भन्ने प्रश्नमा त्यहाँनिर अप्सन भनेको 687 दिन भनेको दिएको थियो र एउटा जस्तो प्रश्न यो सोध्यो भने के हाम्रो पृथ्वीको सोध्न सक्दैन। अघि पनि हामीले लेखेका थियौँ 365 दिन 5 घण्टा 48 मिनट 46 सेकेन्ड मोस्ट बेबी
त्यसपछि सबैभन्दा कम कसको छ? बुधको छ, हेर्नुस् 88 दिन। सबैभन्दा बढी कसको छ? वरुणको छ 164 वर्ष। अझ यसमा धेरै कन्फ्युजन नहोस् भनेर हामीले सिम्पल हेरौँ। जस्तो कुनै एउटा वस्तु वा पिण्ड छ, यसको नजिक जुन वस्तु छ अर्थात् सूर्यको नजिक सबैभन्दा नजिकमा रहेको ग्रह भनेको बुध हो। तो बुधलाई त यति छोटो दूरी पार गर्नुपर्ने हुन्छ सूर्यलाई एक परिक्रमा गर्नु। त्यस्तै वरुण भने धेरै टाढा छ, त्यसको भनेको कक्ष भनेको धेरै लामो हुन्छ, त्यसकारणले भनेको त्यसलाई अझ धेरै समय लागेछ। सिम्पल हो, सूर्यबाट सबभन्दा नजिकको जुन ग्रह छ त्यसलाई सबभन्दा कम परिक्रमण गर्न लागेको छ भन्ने परिक्रमा गर्न लाग्छ, त्यसको परिक्रमण समयावधि सबभन्दा कम हो अर्थात् बुधको 88 दिन हो। र जति टाढा हुन्छ त्यसको सबभन्दा बढी हो। र यसमा हामीले सम्झनै पर्ने, याद गर्नुपर्ने सबभन्दा कम कसको, सबभन्दा बढी कसको र पृथ्वीको कति, यति सम्झना चाहिँ हाम्रो गर्नुपर्ने हुन्छ। र त्यसैको आधारमा नोटमा हामीले पनि हेर्न सक्छौँ। सौर प्रणालीमा सबैभन्दा तीव्र परिक्रमण समय अर्थात् पिरियड अफ रिभोल्युसन भएको ग्रह भनेको बुध भन्ने, तीव्र भनेको सबभन्दा छोटो अवधिमा त्यसले परिक्रमा गर्न सक्ने हो। मन्द भनेको सबभन्दा सुस्त हो अर्थात् सबभन्दा बढी समयावधि लगाएर भनेको परिक्रमा गर्नु भनेको वरुण हो अर्थात् त्यसको 164 वर्ष लाग्दछ। त्यस्तै पिरियड अफ रोटेसन अर्थात् एक सौर्य दिन अर्थात् आफ्नो अक्षमा घुम्न लाग्ने समयको कुरा गर्दाखेरि एउटा कन्सेप्ट चाहिँ राख्नु होला। जसको मास पिण्ड सबभन्दा बढी छ त्यसलाई कम समयावधि लाग्छ, जसको भनेको सानो छ त्यसलाई तुलनात्मक रूपमा भनेको कम के भन्छ बढी लाग्दछ। त्यस हिसाबले हेर्दाखेरि ग्रहहरूमै सबैभन्दा ठुलो ग्रह भनेको बृहस्पति हो। बृहस्पतिको परिभ्रमण समय अर्थात् भनेको यसलाई हामी के भन्छौँ? परिभ्रमण भन्छौँ। यो परिभ्रमण अर्थात् पिरियड अफ रोटेसन अर्थात् एक सौर्य दिन सबैभन्दा कम भएको ग्रह बृहस्पति 9 घण्टा 55 मिनट 30 सेकेन्ड। र सौर प्रणाली सबभन्दा तीव्र परिभ्रमण अर्थात् रोटेसन अर्थात् सबभन्दा छोटो दिन हुने ग्रह बृहस्पति। त्यस्तै सौर प्रणालीको सबभन्दा मन्द भनेको शुक्रको छ 243 दिन अर्थात् सबैभन्दा बढी परिभ्रमण समयावधि भएको ग्रह कुन भन्ने प्रश्न आयो भने त्यसमा हामी शुक्र लगाउँछौँ। त्यसको 243 हो भने सबैभन्दा कम परिभ्रमण समय भएको अर्थात् सबभन्दा छोटो दिन हुने ग्रह कुन भन्ने प्रश्न आयो भने बृहस्पति हो 9 घण्टा 55 मिनट 30 सेकेन्ड। र पृथ्वीको त बिर्सनै भएन नि, पृथ्वीको भनेको 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड हो, 4.09 सेकेन्ड छ। र यो हाम्रो धेरैचोटि सोधेको प्रश्न हो, पृथ्वीलाई आफ्नो अक्षमा घुम्न कति समय लागेको छ? 23 घण्टा 56 मिनट 4.09 सेकेन्ड। र तपाईहरुले यो भिडियो हेर्दाखेरि सक्दो चार्टलाई पहिला भनेको सार्नु होला अनि कन्सेप्ट भनेको अझ हाम्रो क्लियर हुन्छ। र यो रिक्वेस्ट गर्दै अब हामीले अर्को क्वेशनमा जाँदैछौँ। व्यासले के निर्धारण गर्दछ भन्दाखेरि ग्रहको आकार अर्थात् ठुलोदेखि सानो क्रममा ग्रहहरूको कुन क्रम ठिक छ वा सानोदेखि ठुलो क्रममा ग्रहहरूको कुन क्रम ठिक छ भन्ने प्रश्नावली भनेको लोकसेवा मोडेलको प्रश्न हुन सक्छ। जस्तो पहिलाको भिडियोमा हामीले हेर्यौं सूर्यबाट नजिकदेखि टाढाको क्रममा रहेका ग्रहहरूको कुन क्रम ठिक छ भन्ने। त्यस्तै यो एउटा प्रश्न हो र यसमा हामीले हेर्दाखेरि सबभन्दा बढी व्यास भएको ग्रह बृहस्पति हो। यो किलोमिटरमा छ 11,39,040 किलोमिटर हो भन्ने। सबभन्दा सानो भनेको बुध हो र यो 4851 किलोमिटर छ, यो सबै मेजरमेन्ट किलोमिटरमा छ। र त्यो हिसाबले हेर्दाखेरि यसमा सोध्ने मोडेल भनेको फर्स्ट लेभल क्वेशन भने कस्तो हुन सक्छ भन्दाखेरि सबभन्दा ठुलो ग्रह कुन हो? बृहस्पति। सबभन्दा सानो कुन हो? बुध। तेस्रो ठुलो ग्रह कुन हो? अरुण।
किन भन्दाखेरि व्यासको आधारमा हामीले हेर्छौँ भने बृहस्पति, शनि, अरुण, वरुण, त्यसपछि यो 4वटा बाहिरी ग्रहहरू अलिकति समझ्दाखेरि हामीले यसरी पनि सम्झिन सक्छौँ। बृहस्पति, शनि, अरुण, वरुण बाहिरी ग्रहको जुन क्रम छ सूर्यदेखि दूरीको आधारमा, त्यसपछि भनेको सिम्पल हामीले हेरौँ 4वटा भयो। पाँचौं छ, पाँचौं भनेको भनेको पृथ्वी हो, पाँचौं ठुलो भनेको पृथ्वी। त्यसपछि भनेको हाम्रो पृथ्वीपछि हप्ताको दिनमा 6औं दिन भनेको शुक्रबार हो। त्यो हिसाबले हेर्दाखेरि 6औंमा भनेको कुन शुक्र ग्रह हो। अलिक कन्फ्युजन कम गर्ने, बृहस्पति, शनि, अरुण, वरुण पछि 5औं पृथ्वी, 6औं दिन भनेको शुक्र भयो। अनि अब मंगल बुधमा कुन अगाडि आउँछ? मंगल आउँछ, बुध पछाडि जान्छ। त्यसकारणले मंगल अनि बुध यो सेकेन्ड लेभल क्वेसनको लागि धेरै भिभिआई क्वेसन हो। जस्तो ठुलोदेखि सानो क्रममा ग्रहहरूको कुन क्रम ठिक छ भने क्वेसन आयो भने आउटर मोस्ट 4वटा प्लानेट जुन छ बृहस्पति, शनि, अरुण, वरुण, पश्चात भनेको पृथ्वी, 5औं शुक्र, 6औं दिनमा गयो र मंगल पछि मात्रै बुध आउँछ भन्ने कन्सेप्टको आधारमा हामीले यो राख्न सक्छौँ। र अघि पनि गर्यौँ सौर प्रणालीको सबभन्दा ठुलो ग्रह बृहस्पति छ भने सबभन्दा सानो ग्रह भनेको बुध हो। र अहिलेसम्म हेर्दा हामीले यसमा 2टा पोर्सन हेर्यौँ। सूर्यबाट दूरीको आधारमा ग्रहहरूको क्रम हेर्यौँ। अर्को भनेको व्यासको आधारमा अर्थात् ठुलोदेखि सानो क्रममा ग्रहहरूको क्रम हेर्यौँ। तर अर्को क्वेसन कस्तो भन्दाखेरि घनत्वको हिसाबले ग्रहहरूको ठुलोबाट सानो क्रम कुन ठिक छ भन्ने प्रश्नावली आयो भने यहाँ अलिकति मिक्स नछ। सम्झिनु होला, बारम्बार यसलाई प्र्याक्टिस गर्नु होला। बुध, पृथ्वी, शुक्र, मंगल, वरुण, बृहस्पति, अरुण अनि शनि छ। र यसरी सोच्दाखेरि भनेको जसरी दूरीको आधारमा हाम्रो बुध सबभन्दा सुरुको, त्यस्तै भनेको शनिलाई लास्टमा किन राख्ने धार्मिक हिसाबले पनि हेर्दाखेरि यसमा भनेको शनि ग्रहको दशा भनेर भन्छ र त्यो हिसाबले शनि भनेको सबभन्दा लास्टमा। यो 2टा कन्सेप्ट यदि याद छ भने सबभन्दा घनत्व बढी भएको बुध, सबभन्दा कम भएको शनि। सौरमण्डलको अर्को इम्पोर्टेन्ट पोर्सन भनेको के छ भन्दाखेरि विभिन्न ग्रहका उपग्रहहरूको संख्या भनेर। र यहाँनिर हेर्दाखेरि यो सन् 2014मा खगोलविदहरूले सार्वजनिक गरेको प्रतिवेदन अनुसार यो भनेको हाम्रो तथ्याङ्क र अपडेट हुँदै जान्छ, समयानुसार परिवर्तन हुन्छ। अहिलेसम्मको हिसाबमा भनेको हाम्रो यो उपग्रहहरूको संख्या छ। तपाईँ हाम्रो इक्जाम हुने बेलामा भनेको अन्तर्राष्ट्रिय खगोलविदहरूको जति प्रतिवेदनले यो हेरफेर भएर आयो भने त्यसमा त्यो अनुसारको हुनेछ। र अहिलेसम्म हेर्दा बुधको उपग्रह छैन, 0। शुक्रको पनि उपग्रह छैन, 0। यसबाट के बुझ्नु पर्यो भन्दाखेरि उपग्रह नभएको ग्रह कुन हो? 2टा छ, बुध र शुक्र। त्यसपछि एउटा मात्रै उपग्रह भएको ग्रह भनेको चन्द्रमा, पृथ्वी हो। त्यसको एउटा मात्रै उपग्रह छ, चन्द्रमा। र अहिलेसम्म सबभन्दा बढी अनुसन्धान गरिएको ग्रह पनि चन्द्रमा नै हो। मंगल, मार्स, यसको 2टा उपग्रह छन्, एउटा डिमोस र अर्को फोबस छ। र यसमा 2टा मध्ये ठुलो भनेको फोबस हो, सानो भनेको डिमोस हो। यहाँ कन्फ्युजन हुन सक्छ होला, यहाँ कन्फ्युजन नहुनु होला। डिमोस डाउन सानो, त्यस्तै फोबस भनेको ठुलो 2टामा। त्यसपछि बृहस्पतिको जम्मा उपग्रह संख्या 67 हो। त्यसमा गैनिमेड त्यसको सबभन्दा ठुलो ग्रह छ भने लिडा भनेको सबभन्दा सानो हो। र यो सौर प्रणालीकै सबैभन्दा ठुलो उपग्रह भनेको गैनिमेड हो, सबभन्दा सानो भनेको लिडा हो। त्यो हिसाबले पनि यसलाई हामी सम्झिन सक्छौँ। जम्मा उपग्रहहरूमध्ये सबभन्दा ठुलो उपग्रह भनेको गैनिमेड, सबभन्दा सानो भनेको लिडा हो। यो कसको हो? बृहस्पति ग्रहको। शनिको उपग्रह संख्या 62, टाइटन यसको ठुलो उपग्रह छ भने फोबे भनेको सानो हो। अरुणको उपग्रह संख्या भनेको 27 हो, जसमा भनेको टाइटेनिया ठुलो उपग्रह छ भने मिरान्डा भनेको सानो ग्रह हो।
र एकचोटि वरुणको हेर्दाखेरि जम्मा 14वटा उपग्रह मध्ये ट्राइटन हो ठुलो, निसो हो सानो। र यहाँ टाइटन र ट्राइटनमा हामीलाई धेरै कन्फ्युजन हुन्छ। एकचोटि शनिको टाइटन, वरुणको ट्राइटन। अब शनिमा र छ छैन, वरुणमा त र छ नि, ट्राइटनमा र जुन र आउँछ त्यसबाट हामीले के बुझ्नु पर्यो, यो भनेको वरुणको ट्राइटन हो। कन्फ्युजन कम गर्नु होला। र यसबाट कस्तो जुन पहिला भिडियोदेखि नै हामीले भन्दैछौँ लेभेल हिसाबको प्रश्नहरू हुन सक्छ, जस्तो जोडे मिलाउनलाई दिन सक्छ विभिन्न ग्रह र त्यसको सबभन्दा ठुलो ग्रहको के नाम दिएको छ र त्यसमा पनि जोडा कुन जोडा सही छ भनेर। अब बृहस्पतिको दियो भने हामीले टाइटेनियासँग मिलाएर भएन, त्यसको त बृहस्पतिको केसँग त गेनिमेडसँग मिलाउनु पर्यो। अरुणको छ भने टाइटेनिया हुन्छ। त्यस्तै शनिको हामीले टाइटन लगाइदिन्छौँ, वरुणको टाइटन लगाइदिन्छौँ भने रङ हुन्छ। त्यस कारण चाहिँ हेर्नु होला। र जम्मा उपग्रहहरूको सङ्ख्या भनेको कति त 173 हो। चार्ट हेर्दा हेर्दै तपाईँहरूलाई दिक्क लागिसकेको होला। त्यसैमा अलिकति हामीले अब डायग्रामेटिक केही विषयवस्तु हेरौँ यो च्याप्टरसँग सम्बन्धित। र तपाईँहरू सबैजनाले एउटा रिक्वेस्ट के छ भन्दाखेरि योभन्दा पहिलाको भिडियोहरू हेर्नको लागि तपाईँहरूले कृपया आई बटन क्लिक गरिदिनु होला। अब केही हामी विषयवस्तु हेरौँ। बच्चा क्लासदेखि पढ्दै आएको ऋतु प्रसङ्गमा हाम्रो ऋतु सङ्ख्या जम्मा 6वटा छ नेपालीमा। र यसलाई हेर्नको लागि सजिलो प्याटर्न हेर्छौँ, बग्रिब सहेसी। एउटा सूत्रको रूपमा हामीले हेर्छौँ यसलाई। र जीके पढ्दाखेरि प्राय सानो सानो फर्मुलामा सम्झने प्रयास गरौँ। बग्रिब सहेसी भनेको यो के हो भन्दाखेरि ऋतु 6वटाको फर्स्ट लेटरहरू छ। र यसमा ब भनेको यो वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, लास्टमा शिशिर गरेर यसरी हामीले ऋतु हेर्छौँ। र यो 6वटा ऋतुहरूमा अब सम्झिन धेरै सजिलो छ। चैत्र वैशाखबाट सुरु गरौँ। चैत्र र वैशाख महिनामा के पर्दछ भन्दाखेरि वसन्त ऋतु हो। त्यस पश्चात 2 महिना थप्दै जान्छ, ज्येष्ठ, अषाढ, वर्षा भनेको श्रावण भाद्र, शरद भनेको असोज कार्तिक, हेमन्त भनेको मङ्सिर पौष, र शिशिर भनेको माघ फाल्गुन। यसरी हेर्दाखेरि हामीले सम्झिनु पर्यो के त दुईटा चिज मात्रै सम्झिनु पर्यो। बग्रिब सहेसी सम्झिनु पर्यो र वसन्त, ब भनेको वसन्त हो, यो चैत्र वैशाख हो। त्यस पश्चात हरेक 2 महिना थप्दै गएपछि त यो भनेको नेपाली 6वटा ऋतु भनेको हामीलाई कन्ठस्थै भए जस्तै हुन्छ। र एउटा क्वेसन सिम्पली यसमा लिउँ। वर्षा ऋतु भनेको हाम्रो नेपाली पात्र अनुसार कुन महिनामा पर्दछ? कतिको दिमागमा यो पनि प्रसङ्ग आउन सक्छ। असारमा भनेको धान रोपाई भनेको हुन्छ, त्यो महिना हो कि वर्षा ऋतु भनेको त्यो पर्दैन। वर्षा ऋतु भनेको श्रावण भाद्रो। यसरी हेर्दाखेरि यसमा हाम्रो चैत्र वैशाख भनेको वसन्त ऋतु भनेको मनोरम हावापानी पाइने यो ऋतु हो। ज्येष्ठ असार भनेको सबभन्दा बढी गर्मी हुने ऋतु हो। त्यस्तै वर्षामा मुसलधारे पानी पर्दछ, मुसलधारे
पानी पर्दछ। त्यस्तै असोज कार्तिक भनेको शरद ऋतु जाडो शुभारम्भ हुन्छ, जाडो सुरुवात हुने ऋतु हो। हेमन्तमा अर्थात् मङ्सिर पौषमा हिउँ पर्दछ, हिउँ पर्ने भन्ने। माघ फाल्गुनमा भनेको शिशु ऋतुमा बढी जाडो हुने भनेर यसरी पनि हामीले सम्झिन सक्छौँ। र अहिलेसम्म यस प्रकृतिका भनेको प्रश्नावली लोकसेवामा सोधिएको छैन र त्यस हिसाबले हेर्दाखेरि यसमा हाम्रो सम्झिनु पर्ने मुख्य रूपमा भनेको वसन्तदेखि शिशु ऋतुसम्म कुन महिनामा कुन ऋतु पर्दछ भनेर हो। र यससँगै सम्बन्धित अलिकति केही हामी क्याल्कुलेसन गर्छौँ, जस्तो सिम्पल हो। हरेक वर्षको जनवरी 1 तारिक जुन इङ्ग्लिस क्यालेन्डरमा हुन्छ, हरेक वर्षको जनवरी 1 भनेको पौष 15 देखि 17 गते बीचमा पर्दछ। तपाईँहरूले क्यालेन्डर हेर्नुहोला। र यसबाट हामीले के हेर्छौँ भन्दाखेरि आदि पौषदेखि आदि माघसम्म भनेको हाम्रो जनवरी मन्थ पर्छ। जनवरी भनेको आदि पौषदेखि आदि माघसम्म। र यसबाट के हुन्छ भन्दा पौषदेखि आधा माघ जनवरी छ भने माघदेखि आधा फाल्गुनसम्म भनेको फेब्रुअरी हो, आधा फाल्गुनदेखि आधा चैत्रसम्म भनेको पुनः मार्च हो। एवं प्रकारले हरेक मन्थलाई भनेको नेपाली मन्थसँग टाइअप हामीले गर्न सक्छौँ। हुनसक्छ 1-2 दिनको तलमाथि पर्न सक्छ, किन एक्ज्याक्ट भनेको आदिमै पर्दैन नि। 15 देखि 17 पौष 15 पनि पर्न सक्छ, 16 पनि पर्न सक्छ, 17 पनि पर्न सक्छ। र यो कन्सेप्टको आधारमा सबभन्दा एउटा मोस्ट भिभिआई प्रश्नावलीतिर हामी जाँदैछौँ। वर्षका केही दिनहरूमा 4 वटा दिन हामी सम्झिन्छौँ। 21 मार्च, 23 सेप्टेम्बर, त्यस्तै 21 जुन, 22 डिसेम्बर। र यसरी हेर्दा हाम्रो 21 मार्च, 23 सेप्टेम्बर, 21 जुन, 22 डिसेम्बरमा सिम्पली हामीले हेर्छौँ भने 21 मार्च यो प्याटर्न हिसाबले हेर्दै जाँदाखेरि भनेको हाम्रो चैत्र महिनामा पर्छ। यस हिसाबले हेर्दा चैत्र महिना कुन ऋतुमा पर्छ? वसन्त ऋतुमा पर्छ। र यसलाई अलिकति कोड गरौँ। 21 मार्च भनेको चैत्र महिनामा पर्ने भएको हुनाले वसन्त। त्यस्तै 23 सेप्टेम्बर भनेको हेर्दै जाँदा भनेको असोज महिनामा पर्छ। र यो भनेको कुन ऋतुसँग सम्बन्धित हुन जान्छ भन्दाखेरि शरद ऋतुसँग। र अर्को यसमा हाम्रो बुझाइ के हुनुपर्छ भन्दाखेरि 21 मार्च र 23 सेप्टेम्बरमा दिन रात बराबर हुन्छ। त्यस कारणले दिन रात बराबर हुने दिनहरू भनेर आयो भने हामीले के सम्झिनु पर्ने हुन्छ भन्दा 21 मार्च र 23 सेप्टेम्बर दिन रात जहाँ बराबर हुन्छ त्यसलाई हामी के भन्छौँ? सम्पात भन्छौँ। दिन रात बराबर हुने दिनलाई हामी के भन्छौँ? सम्पात भन्छौँ। र दुईटा दिन यस्तो छ 21 मार्च र 23 सेप्टेम्बर जसमा दिन रात बराबर हुन्छ। त्यस कारणले लोकसेवामा सोध्ने क्वेसन हिसाबले वसन्त सम्पात भन्नाले कुन दिनलाई बुझिन्छ भने प्रश्न आयो भने 21 मार्च। एक्जाममा धेरै कन्फ्युजन भयो भने हामीले पौषदेखि लिएर भनेको अङ्ग्रेजी मन्थ गन्न थाल्छ भने त्यो अवस्थामा 21 मार्च चैत्र महिनामा पर्छ। चैत्र महिना भनेको वसन्त ऋतु हो, त्यस कारणले यसलाई वसन्त सम्पात भनिन्छ भन्ने। शरद महिनामा शरद ऋतु भनेको असोज महिनामा पर्छ र यो 23 सेप्टेम्बर भनेको असोज महिनामा पर्ने भएको हुनाले शरद सम्पात भनेको 23 सेप्टेम्बर हो। र जहाँ दिन रात बराबर हुन्छ त्यसलाई हामी के भन्छौँ? सम्पात भनेर भन्छौँ। वर्षका 4 वटा महत्त्वपूर्ण दिनमध्ये 2टा दिनको बारेमा हामीले हेर्यौँ।
त्यस्तै 21 जुन भनेको सिम्पल छ, हामी सबैले भोगेका कुरा छ। गर्मीमा दिन लामो हुन्छ, राति छोटो हुन्छ। त्यस्तै जाडोमा भनेको राति लामो हुन्छ, दिन छोटो हुन्छ। त्यस हिसाबले सबैभन्दा लामो दिन हुने, सबैभन्दा लामो दिन वर्षको कुन हो भन्दा 21 जुन हो। त्यस्तै सबैभन्दा छोटो दिन भनेको 22 डिसेम्बर हो। र यसैलाई उल्टो हिसाबले पनि सोधिदिन सक्छ नि। हामी दिन भनेर सम्झेछौँ। सबैभन्दा लामो रात हुने दिन भनेको कुन हो? 22 डिसेम्बर हो। सबैभन्दा छोटो दिन के भन्छ, छोटो रात हुने दिन कुन हो? 21 जुन हो। सिम्पल छ। गर्मीको समयमा जुन हाम्रो दिन हुन्छ त्यो लामो हुन्छ, जाडोयाममा भनेको छोटो हुन्छ। 22 डिसेम्बर भनेको सबैभन्दा छोटो दिन हो भने सबैभन्दा लामो दिन भनेको 21 जुन। र यसैमा अझ एउटा कन्फ्युजन क्वेसन हेरौँ। यो 0 डिग्री भूमध्य रेखा हो, भूमध्य रेखा हो, जहाँ दिन रात पुरै बराबर हुन्छ। त्यसमा सूर्यको किरण कहाँ पर्दछ भन्ने प्रश्न आयो भने भूमध्य रेखामा आइदर वसन्त सम्पात होस् वा शरद सम्पात होस्, सूर्यको किरण कहाँ पर्दछ भन्ने प्रश्न आयो भने भूमध्य रेखा अर्थात् 0 डिग्री अक्षांश रेखामा पर्दछ। त्यस्तै 21 जुनको प्रसङ्गमा भनेको गर्मीयाम र जाडोयामको थोरै सम्झौँ हामीले। बिहान पख सूर्योदय हुँदाखेरि गर्मीयाममा सूर्यको किरण प्राय अलिकति उत्तरतिर हुन्छ, जाडोयाममा भनेको सूर्योदय हुँदाखेरि दक्षिण कुनातिरबाट हुन्छ। र यसमा 23.5 डिग्री, 23.5 डिग्री यो उत्तर हुन्छ, माथि उत्तर, तल दक्षिण। 23.5 डिग्री उत्तरमा रहेको अक्षांश रेखा भनेको कर्कट रेखा हो। यो भनेको गर्मीयाममा हुने हो। 21 जुन अर्थात् सबैभन्दा लामो दिन। 21 जुनमा सूर्यको किरण कहाँ पर्दछ भन्ने क्वेसन आयो भने कर्कट रेखामा पर्दछ। र कर्कट रेखा भयो। अर्को यसको के हुन्छ भन्ने, कर्कट रेखामा 21 जुनमा सूर्यको किरण पर्ने भएको हुनाले यसलाई कर्कट संक्रान्ति पनि भनिन्छ वा साउने संक्रान्ति पनि भनिन्छ। साउने संक्रान्ति वा कर्कट संक्रान्ति। त्यस्तै 22 डिसेम्बरमा भूमध्य रेखाबाट दक्षिणमा सूर्योदयको हिसाबले हेर्दा 23.5 डिग्री दक्षिणमा मकर रेखा पर्दछ। त्यसकारणले 22 डिसेम्बरमा सूर्यको किरण कहाँ पर्दछ भन्ने प्रश्न आयो भने मकर रेखामा पर्छ। त्यसलाई मकर संक्रान्ति वा माघे संक्रान्ति पनि भनिन्छ। पुनः छोटकरीमा थोरै सम्झनुहोस्। दिन रात बराबर हुने दिनहरू 21 सेप्टेम्बर, 21 मार्च, 23 सेप्टेम्बर अर्थात् वसन्त सम्पात र शरद सम्पात, जसमा सूर्यको किरण भनेको भूमध्य रेखामा सिधा पर्दछ। त्यस्तै वर्षको सबैभन्दा लामो दिन भनेको 21 जुन हो, जसमा सूर्यको किरण भनेको सिधा कर्कट रेखामा पर्छ। यसलाई कर्कट संक्रान्ति वा साउने संक्रान्ति पनि भनिन्छ। वर्षको सबैभन्दा छोटो दिन 22 डिसेम्बर हो, जसमा सूर्यको किरण भनेको मकर रेखामा पर्छ, अर्थात् यसलाई मकर संक्रान्ति वा माघे संक्रान्ति पनि भनिन्छ। यो धेरै भिभिआई पोर्सन हो, सम्झनु होला। यसपछिको क्लासहरू भनेको अर्को भिडियोमा हेर्नु होला।